हेलो एभ्रिवान। आज चाहिँ हामीले वेल्ड कनेक्सनको न्युमेरिकल लिएर आएको छौँ। यो एउटा सिम्पल न्युमेरिकल हो जहाँ चाहिँ हामीले लेन्थ अफ वेल्ड निकाल्नु पर्ने हुन्छ। अ टाई मेम्बर अफ अ ट्रस consists of a double angle section each 80 mm into 80 mm into 8 mm welded on the opposite side of 12 mm thick gusset plate is shown in figure. Design of fillet weld for making the connection in the workshop. The factory tensile force in the member is 300 kilonewton. यहाँनिर डाइरेक्ट फ्याक्टरी टेन्साइल फोर्स भनेको छ। यसलाई 1.5 ले मल्टिप्लाई गर्नु पर्दैन किनकि यो डाइरेक्ट फ्याक्टरी लोड दिएको छ। सर्भिस लोड दिएको भए चाहिँ हामीले 1.5 ले मल्टिप्लाई गरेर फ्याक्टरी लोड निकालेर त्यो अनुसारले डिजाइन गर्थ्यौँ। यसमा चाहिँ डाइरेक्ट फ्याक्टरी लोड दिएको छ, त्यसबाट डाइरेक्ट 300 किलोन्युटन फोर्सलाई लिएर हामीले डिजाइन गर्नुपर्ने हुन्छ। र क्वेसनमा के भनेको छ भन्दाखेरि डबल एङ्गल भनेको छ। एङ्गलको साइज भनेको 80 × 80 × 8 भनेको छ। यो हाम्रो एङ्गलको साइज हो। अनि डबल एङ्गल भनेको छ अपोजिट साइड अफ 12 mm थिक गसेट प्लेट। यो गसेट प्लेट हो। यो भनेको कति छ 12 mm छ। यो 12 mm छ। अनि दुईतिर अपोजिट साइडमा हाम्रो एङ्गल सेक्सन छ। यो र यो एङ्गल सेक्सन भयो जुनको साइज चाहिँ 80 × 80 × 8 mm छ। अब हामीले यो LW1 र LW2 निकाल्नु पर्ने छ, अर्थात् टोटल भन्दाखेरि लेन्थ अफ वेल्ड निकाल्नु पर्ने छ। अब यहाँ क्वेसनमा दिएको जे जे इन्फर्मेसन छ त्यो चाहिँ हामीले यहाँ तल लेखौँ। फर FE 410 FU अल्टिमेट स्ट्रेन्थ भनेको 410 MPa भयो। अनि यिल्ड स्ट्रेन्थ भनेको 250 MPa भयो। IS 808 1989 टेबल नम्बर 1 फर IS 80 × 80 × 8 यो चाहिँ हामीले यो IS 808 1989 टेबल नम्बर 1 बाट हेर्न पनि सक्यो, अथवा हाम्रो यो बिर्ला बुकको कोडमा स्टिल टेबलमा पनि हेर्न सकिन्छ। यहाँ छ 8081 × 8 भनेको यहाँ छ। CXX भनेको 2.27 CM भनेको 22.7 mm। CX कति रहेछ 22.7। CX भनेको 22.7 mm। H1 भनेको के हो त यहाँनिर है त। र चाहिँ हाम्रो CX भनेको यहाँदेखि यसको सिधीसम्मको पोइन्ट हो, मानौँ यो यति। सरी CX इक्वल्स टु CY हो नि त। यता मान्दा पनि हो, यता मान्दा पनि। यहाँदेखि यहाँ भनेको हाम्रो CX अथवा CXX भनेको कति छ 22.7 छ। यो 22.7 यो भयो यति। अनि बाँकी रहेको यो जुन पोर्सन छ नि यो भनेको H1 ले डिनोट गरेको छ यो क्वेसनमा, यो सोलुसनमा। अनि H1 भनेको चाहिँ के हो भन्दाखेरि 80 माइनस यहाँदेखि यहाँसम्मको डिस्टेन्स यति। यो 80 माइनस गर्दाखेरि जति आयो त्यो भनेको H1 भयो। 80 माइनस 22.7 गर्दाखेरि कति आयो 57.3 mm। यसमा भनेको यो इक्वल सेक्सन हो नि त, त्यही भएर CXX र CYY बराबर। यो यति पनि यो पनि 22.7 mm नै हुन्छ। CXX र CYY बराबर हुन्छ। CX र CYY बराबर हुन्छ किनकि यो इक्वल सेक्सन हो। अब भनेको सबै डाटाहरू लेख्यौँ हैन। अब साइज अफ वेल्ड, मिनिमम साइज अफ वेल्ड चाहिँ कति हुनु पर्यो त्यसको लागि चाहिँ हामीले टेबल नम्बर 21 क्लज 10.5.2.3 हेर्नुपर्ने हुन्छ। टेबल नम्बर 21 यहाँ छ मिनिमम साइज अफ फर्स्ट रन और सिंगल रन फिलेट वेल्ड। मिनिमम साइज भनेको थिकनेस अफ थिकर प्लेट। थिकनेस अफ थिकर प्लेट भनेको हाम्रो कति छ 12 mm होला, गसेट प्लेटै हो।
यो हाम्रो कति छ यो 12 mm छ यो भनेको 8 mm छ भनेको थिकर कुन छ 12 छ भने चाहिँ हामीले 12 अनुसार हेर्नु पर्यो 12 mm भनेपछि कहाँ पर्छ 10 देखि 20 भनेपछि यहाँ पर्यो यसको लागि कति छ 5 mm मिनिमम साइज भनेको 5 mm भयो मिनिमम साइज 5 mm भयो अब एस म्याक्सिमम चाहिँ कति हुन्छ यसको लागि पनि क्लज 10.5.8.1 मा छ 10.5.8.1 10.5.8.1 यहाँ छ यो where the fillet weld is applied to the square edge of part, the section size of the weld should generally be at least 1.5 mm less than the edge thickness. Edge thickness भन्दा चाहिँ 1.5 सानो हुनु पर्यो edge thickness जति छ त्यसमा 1.5 माइनस गरेर फेरि जति आउँछ नि त्यो चाहिँ हाम्रो के हुन्छ म्याक्सिमम साइज अफ वेल्ड हुन्छ एड्स थिकनेस भनेको टी भनेको चाहिँ के हो थिकनेस अफ थिनर प्लेट हाम्रो 8 र 12 थियो थिनर भनेको 8 हो भनेपछि 8 माइनस 1.5 गर्दा कति आयो 6.5 हाम्रो म्याक्सिमम साइज अफ वेल्ड भयो अब अर्को पनि छ यो त स्क्वायर इड्सको लागि थियो नि त अब अर्को कति छ क्लज 10.5.8.2 10.5.8.2 when the fillet weld is applied to the rounded toe of the rolled section rounded भयो भने चाहिँ कति हुन्छ the specified size of the weld generally not exceed 3/4 of the thickness of the section at the toe को thickness को 3/4 भन्दा चाहिँ सानो हुनु पर्यो भनेको 3/4 into t को थिकनेस भनेको यो यसको थिकनेस 8 हो 3/4 into 8 गर्दा फेरि 6 आयो म्याक्सिमम भनेको हाम्रो 6 रहेछ मिनिमम 5 रहेछ भनेपछि यसकै बीचमा हामीले एज्युम गर्नु पर्यो मैले चाहिँ कति माने s = 5 mm इफेक्टिभ थ्रोट थिकनेस भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 0.707 इन्टु साइज अफ वेल्ड हुन्छ गर्दा फेरि कति आयो 3.535 mm आयो यो s हो है let LW be the total length of required for the weld let assume LW be the total length required for the weld LW चाहिँ total length of weld हो भनेर एज्युम गर्यौं हामीले त्यसपछि गामा MW = 1.25 यो पनि IS कोड 800-2007 टेबल नम्बर 5 मा छ वेल्ड को लागि यहाँ चाहिँ हाम्रो यसो क्वेशनमा सब मेड भनेको होला ए हैन वर्कशप भनेको छ वर्कशप अथवा सब भनेको एउटै कुरा हो वर्कशप भनेको छ फिल्ड हैन वर्कशप भनेपछि यो कति छ 1.25 छ वेल्ड त्यही भएर यहाँ कति भयो 1.25 आयो डिजाइन स्ट्रेन्थ अफ फिलेट वेल्ड निकाल्नु पर्ने हुन्छ त्यसपछि यो पनि कतिमा छ क्लज नम्बर 10.5.7.1.1 मा छ फिलेट वेल्ड को लागि डिजाइन स्ट्रेन्थ अफ फिलेट वेल्ड FWD shall be based on its throat area and shall be given by FWN by gamma MW अनि WN भनेको चाहिँ FU by √3 FU भनेको चाहिँ smaller of the ultimate stress of the weld or the parent metal को strength अनि गामा MW भनेको 12 बाट लिइसकेको छौं अब सबै भ्यालु हाल्नु पर्यो फर्मुलामा डिजाइन स्ट्रेन्थ अफ फिलेट वेल्ड भनेको FW भनेको FU by √3 गामा MW FU भनेको अल्टिमेट स्ट्रेन्थ अफ यो यसको लागि यहाँ छ 410 छ 410 भयो √3 भयो यो भनेको गामा MW यहाँ छ 1.25 हाल्दा कति आयो 189.37 न्युटन पर mm स्क्वायर आयो फोर्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो PDW छ नि यो भनेको चाहिँ टोटल स्ट्रेन्थ हो अघि यो जुन FWD छ नि यो भनेको चाहिँ स्ट्रेस हो डिजाइन स्ट्रेस आयो यो भनेको चाहिँ स्ट्रेन्थ भनेको यो टोटल फोर्स चाहिँ आयो फोर्स भनेको के हो स्ट्रेस इन्टु एरिया
FWD भनेको स्ट्रेस हो, यो भनेको एरिया भयो। यसबाट के आयो लोड अथवा टोटल फोर्स आयो। FWD भनेको कति छ 189.37 न्युटन पर mm स्क्वायर। AW भनेको छ नि यो भनेको चाहिँ एरिया अफ वेल्ड हो क्या। एरिया अफ वेल्ड भनेको लेन्थ इन्टु थिकनेस गर्दाखेरि एरिया आयो नि त। यो LW भनेको हामीले एज्युम गरेको। TE भनेको थ्रोट थिकनेस अथवा थ्रोट इफेक्टिभ थिकनेस जे भन्दा पनि भयो। यो अघि हामीले निकालेको छ TE अथवा TT पनि लेख्न सकिन्छ यसलाई। 3.535 mm छ। यो हाल्दाखेरि कति आयो 669.426 LW। एउटा इक्वेसन भयो। इक्वेसन I टु द फ्याक्टरेड लोड। अब यो जुन हाम्रो लोड छ नि, यो जुन हाम्रो डिजाइन स्ट्रेन्थ छ नि, यो डिजाइन स्ट्रेन्थ र फ्याक्टरेड लोड छ। हामीले डिजाइन स्ट्रेन्थ भनेको यो फ्याक्टरेड लोड भन्दा कि धेर हुनु पर्यो कि ठ्याक्कै बराबर हुनु पर्यो, अनि मात्र त हाम्रो डिजाइन गरेको वेल्डले त्यो जति लोड लाग्छ त्यो ठेक्न सक्छ। त्यही भएर हामीले यो दुईटालाई इक्वेट गरेर हामीले लेन्थ अफ वेल्ड चाहिँ हाम्रो मिनिमम कति चाहिन्छ भनेर त्यो निकाल्छौँ। यो दुईटालाई इक्वेट गरेर हाम्रो डिजाइन गरेको स्ट्रेन्थ र हामीले जति लोडको लागि डिजाइन गरेको त्यो जतिको लागि डिजाइन गरेको त्यो भन्दा हाम्रो डिजाइन स्ट्रेन्थ भनेको कि धेरै हुनु पर्यो कि बराबर हुनु पर्यो, अनि मात्र त्यसले त्यो आउने लोडलाई ठेक्न सक्छ नि त। त्यही भएर हामीले त्यसलाई इक्वेट गरेको। इक्वेटिङ डिजाइन लोड टु द फ्याक्टरेड लोड गर्दाखेरि हाम्रो यसबाट के आउँछ भन्दाखेरि यसबाट लेन्थ अफ वेल्ड आउँछ। अब 269.426 LW यो भनेको के हो छ स्ट्रेन्थ अफ वेल्ड हो। यो भनेको त हाम्रो एउटा सेक्सनको लागि हो नि त, अनि हाम्रो त दुईटा सेक्सन छ, डबल एङ्गल छ, त्यही भएर 2 ले मल्टिप्लाई गरेको यहाँ इक्वल टु 300 × 10⁻³ यो भनेको हाम्रो फ्याक्टरेड लोड हो। यसबाट LW भनेको के हो LW1 + LW2 हाम्रो वेल्ड। यो LW लाई चाहिँ माथिको वेल्ड र LW2 लाई चाहिँ तलको वेल्ड एज्युम गर्यौँ। हाम्रो यो माथि चाहिने वेल्ड र तल चाहिने वेल्ड बराबरै हुन्छ भन्ने छैन नि त, कम बेसी पनि हुन सक्छ, माथि धेर लाग्न सक्छ तल कम लाग्न सक्छ, थाहा छैन अहिले। त्यही डिजाइन गर्दैछौँ, डिजाइन अनुसारले जस्तो आउँछ हामीले त्यस्तै डिजाइन गर्छौँ। LW1 + LW2 = 448.145/2 इक्वेसन 2 भयो। अब लेट LW1 be the length of the top weld and LW2 be the length of the lower weld to make CG of the angle to coincide with that of weld। LW1 चाहिँ माथिको लेन्थ अफ वेल्ड भयो, LW2 चाहिँ तलको लेन्थ अफ वेल्ड भयो। टु मेक CG अफ एङ्गलको जुन CG छ त्यो र वेल्डको CGलाई चाहिँ कोइन्साइड एउटैमा पार्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि LW1 * लेन्थ यताको मुभमेन्ट माथिबाट लिने मुभमेन्ट र तलबाट लिने मुभमेन्ट चाहिँ बराबर भयो भने एङ्गलको CG र वेल्डको CG एकै ठाउँमा पर्छ। त्यही भएर हामीले त्यो इक्वेट गरेको यो LW1 भनेको माथिको लेन्थ भइहाल्यो, LW1 लेन्थ भन्दा पनि यसलाई के भनौँ भन्दाखेरि लेन्थ र फोर्स नभनौँ होला, त्यसो भन्दाखेरि अलिक ठिक हुन्छ होला। यो LW1 र यसको यो जुन छ नि लेन्थ, यो लेन्थ र यसको हरिजन्टल र भर्टिकलको यो जति रेसियो छ नि, यो तलपट्टि पनि यो भर्टिकल र यो हरिजेन्टलको छ नि, यो दुईटाको रेसियो चाहिँ लेन्थ र हरिजेन्टल लेन्थ र यो हरिजेन्टल लेन्थ भयो, यो भर्टिकल लेन्थ हो। यसको रेसियो र यसको रेसियो चाहिँ बराबर पार्दैछौँ। यसको दुईवटा तरिका हुन्छ, एउटा फोर्सबाट पनि गर्न सकिन्छ, अर्को भनेको चाहिँ लेन्थको दुईटाको रेसियोलाई पनि बराबर पारेर पनि गर्न सकिन्छ। अहिले हामीले चाहिँ यो जुन एङ्गल छ यो एङ्गलको CG मानौँ यहाँ छ, यो वेल्डको CG पनि
यही पर्छ भनेर एज्युम गर्नको लागि चाहिँ यो भर्टिकल लेन्थ र यो हरिजेन्टल लेन्थको रेसियो अनि यतापट्टिको यो भर्टिकल लेन्थको र यो हरिजेन्टल लेन्थको रेसियो चाहिँ बराबर हुनुपर्छ। अब यो के भयो LW1 इन्टु यहाँदेखि यहाँसम्म कति छ 57.3 LW1 इन्टु 57.3 इक्वल्स टु LW2 इन्टु 22.7 त्यही गरेको छ यहाँ LW1 इन्टु 57.3 इन्टु इक्वल टु LW2 इन्टु 22.7 गर्दाखेरि LW1 इक्वल्स टु 22.7 बाई 57.3 इक्वल्स टु LW2 आयो। LW1 इक्वल्स टु यति आयो 22.7 बाई 57.3 LW2 फ्रम इक्वेसन 2 and 3 फ्रम इक्वेसन 2 and 3 अब LW1 को भ्यालु हामीले यो इक्वेसनमा हालेर LW2 निकाल्छौँ गर्दाखेरि LW1 भनेको 22.7 by 57.3 LW2 plus LW2 equals to 448.145 by 2 गर्दाखेरि कति आयो LW2 160.49 आयो यो भनेको 165 mm LW1 भनेको हाम्रो टोटल कति छ यहाँ यसलाई डिभाइड गर्दाखेरि आएको हो 224.072 minus 165 गर्दा कति आयो 59.07 आयो भनेको यसलाई मैले 60 राउन्ड गरेर 60 mm माने अर्थात् LW1 भनेको 60 mm हुनु पर्यो अनि LW2 भनेको चाहिँ 165 mm चाहिँ हुनु पर्यो। त्यो हाम्रो दिएको यो 300 किलोन्युटन फोर्स छ नि हो त्यसलाई रेसिस्ट गर्नको लागि चाहिँ वेल्डको लेन्थ माथिको वेल्डको लेन्थ चाहिँ 60 mm हुनै पर्यो अनि तलको वेल्डको लेन्थ चाहिँ 165 mm हुनै पर्यो। यो चाहिँ हाम्रो डिजाइन सक्यो यति गरेपछि हुन्छ पुग्छ।